Guys, we are in Rapati pool. यो त फुच्चीहरु पनि हाम्फाले हान्दल भाइ हान्दल हान्दल हेलो एभ्रिवन सो आज पनि अर्को भ्लग लिएर म उपस्थित भएको छु आजको यस भ्लगमा हामी जाँदैछौँ बैकुण्ठ ताल हामी चाहिँ यो चितवन नेसनल पार्क भित्र छौं यहाँ त इन्ट्री गर्नुपर्छ सो हामी इन्ट्री गरेर चाहिँ अब बैकुण्ठ तालतिर हाम्रो यात्रा सुरु गर्न लागेको छौं सो जाऊ है त ल
दिउँसोको ठ्याक्क हामी 1 बजे आइपुगेको छौँ। अब चाहिँ हामी यो बाटो हुँदै तपाईँ देख्न सक्नुहुन्छ यो बाटो हुँदै चाहिँ माथि तालतिर जान्छौँ। अनि एकछिन गर्मी भएको छ, एकछिन स्नान गर्छु। ल म तपाईँलाई त्यहाँको सबै सिनहरू देखाउँछु है त। कन्टिन्यू वाचिङ। I will show you the Baikuntha Taal है त। ल मेरो पछाडि ब्याकग्राउन्डमा देख्दिनुहुन्छ नि ल त्यही हो। ल फ्रन्ट क्यामेराबाट पनि ल हामी चाहिँ माथिबाट तपाईँ देख्न सक्दै हुनुहुन्छ त्यो हाम्रो बैकुण्ठ ताल। अब चाहिँ हामी नुहाउनलाई रेडी भएको अवस्था। सो तपाईँ देख्न सक्दै हुनुहुन्छ पानी चाहिँ भित्रभित्र एकदम गहिरो छ। हामी चाहिँ मिलाएर पहिलोचोटि छ नि त हाम्रो, त्यही भएर मिलाएर खेल्छौँ। इन्जोय द मोमेन्ट है त। ल आम्बाला ब्रदर त्यो पुच्चीहरू पनि आम्फाले आन्दल आन्दल आन्दल